अभिनेत्री आना शर्माले जेरियन टपबाट हटाइएको प्रति असन्तुष्टि व्यक्त गरेकी छन्। बिरामी भएको बेलामा दोस्रो पटकको लुक टेस्टमा उपस्थित हुन नसकेको कारण बिना जानकारी निर्माण पछिले हटाएको उनको गुनासो छ। मेरो मन चिरिएको छ, बिरामी भएको जानकारी दिएर दोस्रो पटकको लुक टेस्टमा उपस्थित हुन नसकेको त्यति सानो कारणमा टेकेर पूर्व सूचना बिनै हटाउँदा मन दुख्नु स्वाभाविकै हो। यदि उनीहरूको चरित्र नै यस्तै हो भने यस्तो टिमसँग काम गर्न नपाउनुमा म आफूलाई भाग्यमानी ठान्छु। आफूले मिडियाबाट यसबारे जानकारी पाएको उनले बताइन्। उनले भनेकी छन्, फिल्म टोलीले म लुक टेस्टमा नगएको र मैले व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियाहरूमा खोट दिएको देखेँ। उनीहरूले मेरो बदनाम गरिरहेको थाहा पाए, यसले मलाई ठुलो चोट दियो। आफ्नो स्थानमा अरू कलाकारलाई लिएपछि नाक जोगाउन निर्माण पछि तथा नाम बकिरहेको उनको भनाइ छ। यता जेरियन टपले रिलिज डेट घोषणा गरिसकेको छ। फिल्म भ्यालेन्टाइन डे अर्थात् फागुन 2 गते रिलिज हुनेछ। अनमोल केसी मुख्य भूमिकामा रहेको चलचित्रमा आचल शर्मा र जसिता गुरुङ छन्।